नमस्कार कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द आज बिहिबार कार्यक्रम अलगधारमा गेस्ट अफ द विकको पालो दर्शकवृन्द मेडिकल कलेजहरूको सम्बन्धनलाई लिएर यति बेला मेडिकल काउन्सिल र सरकारको विरुद्धमा पनि अहिले प्राध्यापक डाक्टर गोविन्द केसी पाँच दिनदेखि अनसनरत छन् त आज हामी यिनै विषयमा कुराकानी गर्नको लागि एकजना वरिष्ठ चिकित्सकलाई हामीले यहाँ निम्त्याएका छौँ म उहाँको परिचय दिन चाहन्छु उहाँ हुनुहुन्छ डाक्टर भोला रिजाल उहाँ ओम हस्पिटलका अध्यक्ष तथा मेडिकल काउन्सिलका पूर्व सदस्य हुन्छ डाक्टर रिजाल स्वागत छ धन्यवाद अब तपाईँकै समकक्षी एकजना आमरण अनसनमा हुनुहुन्छ कसरी लिनुभएको छ यसलाई होइन यो दुःख लाग्दो कुरो हो मेरो समकक्षी भन्दा पनि मेरो आफ्नै भाइ जस्तै हो गोविन्द केसी जसले बङ्गलादेशबाटै पास गरेर आएका हुन् एन्ड इज भेरी इनर्जेटिक भेरी इन्थुसियास्टिक र भेरी मेथोडिकल अब यो पाँचौँपल्टको अनसन हो हामीहरूलाई अलिकति देशको राजनीतिक स्थितिको कारणबाट यो मेडिकल एजुकेसन स्वास्थ्य क्षेत्र र अरू पनि शिक्षा क्षेत्र जसरी प्रभावित भएको छ नि त्यसमा गोविन्द केसी जस्ता अरू पनि धेरैजनाले अनसन बस्नुपर्ने बेला आउँदैछ आउँदैछ यो संविधान नबन्नुमा पनि भन्दाखेरि अहिले मेडिकल कलेजको सम्बन्धनको विषयलाई लिएरै बेसिकली फोकस भएको त्यही हो होइन त्यो पनि हो दसवटा मागमध्ये एउटा उसको बडा एकदम क्लियर कट गोविन्द केसीको डाक्टर साहबको पर्सनल विचार यतातिर सोधौँ हजुर अहिले मेडिकल कलेजहरूलाई सम्बन्धन दिनु हुँदैन भनेकै छैन त्यो पनि होइन मतलब एउटा आचार संहिता एउटा लागू गरेर होइन मात्रै दिउँ भन्ने कुरामा सहमति त हुनुहुन्छ तपाईँ होइन एकदम म गोविन्द केसीको बारेमा अरूभन्दा बेसी मैले बुझेको हुनाले म थोरै पहिले एक मिनटमा प्रश्न हुन चाहन्छु उसको आइडिया बडा क्लियर छ उसले कुनै पनि मेडिकल कलेजलाई सम्बन्धन दिनु हुँदैन भनेर गरेको अनसनै होइन हामीले पनि बुझ्नुपर्ने र पुरा विश्वले नै बुझ्नुपर्ने के हो भनेदेखि ऊ के को लागि यति लडाइँ गर्दैछ अरू केहीको लागि पनि होइन मेडिकल एजुकेसनको लागि हो यदि आज कुनै पनि नीतिगत निर्णयहरू अथवा मेडिकल एजुकेसनको बारेमा हामीले चाल्नुपर्ने सही कदमहरू यदि चालिएको भएदेखि मैले अघि भने गोविन्द केसी मात्रै होइन धेरैजनाले अनसन बस्नुपर्ने बेला आउन सक्छ र आउला पनि किनभनेदेखि जुन किसिमको रवैया देखिँदैछ त्यसले गर्दाखेरि 3 करोड जनता नै अनसनमा बस्न बेर लाउँदैनन् यो संविधानकै कारणले अब अहिले गोविन्द केसीजीले अनसन नबसेको भए पनि हुन्थ्यो होला तर पोहोर साल जति पनि मागहरू राखिएर सम्बोधन हुनु पर्थ्यो भनेको थियो त्यो आउनुभन्दा अगाडि यो सिचुएसन आएको हुनाले गोविन्द केसीले फेरि बस्नु पर्यो होइन अब यसमा मेरो एकदम प्रष्ट धारणा के छ भनेदेखि र उनको पनि धारणा के हो भने जुन मेडिकल कलेजहरू आज सम्बन्धन पाउने छाटकाटमा पुगेछन् जसरी पुगेर उनीहरूले आफ्नो पूर्वाधारहरू तयार गरेर होइन अरबौँ रुपियाँ जुन लगानी गरेर उनीहरूले लेटर अफ इन्टेन्ट पाएर जो सुरु गर्ने अवस्थामा पुग्दाखेरि उनीहरूले नपाउँदाखेरि उनीहरूको स्थिति पनि मैले मात्रै होइन गोविन्दले पनि बुझेका छन् अब त्यो एकातिर छ भनेदेखि अर्कोतिर सरकारले धेरै अगाडिदेखि नै उपत्यकामा अरू मेडिकल कलेजहरूलाई दिनुभन्दा यदि उपत्यका बाहिर गएर उपत्यका बाहिर गएर नभएका ठाउँमा यी मेडिकल कलेजहरू चाहिँ खुलेको भएदेखि त्यहाँका जनताले पनि सेवा पाउँथे त्यो ठाउँको उन्नति पनि हुन्थ्यो र जुन नर्ममा हामीहरू टिकेका थियौँ उपत्यकामा अरू नदिने भन्ने त्यो पनि मेन्टेन हुन्थ्यो त्यसकारण यसलाई दिनको लागि जसरी लेटर अफ इन्टेन्ट दिएर अब सरकारले जुन गल्ती गर्यो भन्छु म 3 पल्ट त्यो गल्तीलाई सच्याउनको लागि अथवा सच्याउन नसकेर अब बारम्बार अस्ति फ्याकल्टीले पनि निर्णय गर्यो कि यसलाई
हामीहरुले सम्बन्धन दिन सक्दैनौ किनभने हाम्रो फ्याकल्टी पुग्दैन भनेर हैन अब सम्बन्धन नदिँदाखेरि उनीहरुको अरबौं डुब्ने डर छ सम्बन्धन दिँदाखेरि जुन हाम्रो एउटा क्वालिटी मेडिकल एजुकेशन को लागि हामीहरुले जुन मेडिकल एजुकेशन को नॉर्म बनाएर अथवा नीतिगत निर्णय गरेर जे सम्बन्धन दिने भनेको थियो त्यो नॉर्म टुट्छ अब के हो त भन्दाखेरि अब अर्कोतिरबाट गोविन्द केसीको आज हामीहरुले अनसनको बारेमा थोरै चर्चा गर्ने हो भने अघि मैले भने कि सम्बन्धन मात्रै गोविन्द केसीको मुद्दै होइन गोविन्द केसीको मुद्दा हो मेडिकल एजुकेसनको आज आएर इन्स्टिच्युट अफ मेडिसिन जुन हामीहरुले सुरु गर्यौँ 37 सालमा सुरु गएको मेडिकल एजुकेसनलाई आज आएर यदि त्यो मेडिकल एजुकेसन धराशायी हुन खोज्छ यदि त्यो मेडिकल एजुकेसनलाई कसैले टुक्र्याउन खोज्छ यदि त्यहाँबाट एक भाग निकालेर अन्त कसैले लान खोज्छ भने त्यो कसैको लागि पनि सही हुँदैन हामीले त के खोजेका थियौँ भनेदेखि अझ इन्स्टिच्युट अफ मेडिसिन आइओएम त्रिभुवन युनिभर्सिटी अन्तर्गत अथवा त्रिभुवन युनिभर्सिटी जसलाई हामीहरूले प्यारेन्ट युनिभर्सिटी भन्छौँ म काठमाडौँ युनिभर्सिटी अन्तर्गत छु तर त्यति हुँदाहुँदै पनि मैले धेरै वर्ष त्रिभुवन युनिभर्सिटी अन्तर्गत रहेर म त्यहाँ डाइरेक्टर भएर पनि काम गरेँ एसिस्टेन्ट डिन भएर पनि मैले काम गरेँ त्यही युनिभर्सिटीलाई आज कसैले जुन किसिमको एउटा आक्षेप लाउने ठाउँहरू जुन बनाइराखेका छन् अथवा बिना पूर्वाधार जे पनि निर्णय गर्न सकिन्छ भन्ने जुन राजनीतिक गतिविधिलाई सर्वोपरि ठानेर जे भइरहेको छ त्योबाट राम्रो होइन भन्दाखेरि मेडिकलमा माफिया तन्त्र हावी भएको हो भन्ने कुरा ठिक हो यसको कारण के छ भनेदेखि यदि अब नबुझ्नेले माफिया तन्त्र भने पनि भयो यसलाई गुन्डागर्दी भने पनि भयो जे भने पनि हुन्छ तर कुरो चाहिँ के हो भनेदेखि आज आएर हामीले के हेर्नुपर्छ नेपालमा मेडिकल काउन्सिलले पैसा धेरै छ यसमा छैन त्यसैले गर्दा नबुझेर हो स्थिति आएको कारण त त्यही त होइन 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 पैसा धेरै होइन यसमा इज्जत छ अलिकति नेपालमा मात्रै इज्जतको लागि मात्रै मान्छेले गर्दैन होला धेरै पैसाको लागि नै यहाँ गर्छ भन्छ नि होइन पैसा त केमा छ भनेदेखि नि यदि यहाँबाट एउटा विद्यार्थी बाहिर पठाउन सक्यो भने 2 लाख 2.5 लाख 3 लाख रुपियाँ आउँछ एउटा बिएससी नर्सिङको विद्यार्थी भारत पठाउन सक्यो भनेदेखि 50,000 भारू आउँछ त्यसले गर्दाखेरि यो भारतवर्षमा जब बिएससी नर्सिङको कल हुन्छ नि एडमिसनको त्यतिखेर यहाँ सबै कलेज स्कुलहरू नर्सिङ क्याम्पसहरू हडताल गराइन्छ त्यसले सबैजना उता जाउन् भनेर त्यस्तै गरेर यहाँका कलेजहरूलाई सम्बन्धन नदिँदाखेरि यदि दिएन भनेदेखि अरू खुल्न पाएन भनेदेखि अहिले पनि जुन 1,000 जना पाइपलाइनमा छन् बाहिर पढ्नको लागि तिनीहरूले 1,000 जोड्नुहोस् न सिधै 3 लाख रुपियाँको दरले कतिको यो चलखेल हुन्छ होइन त्यसकारण मेरो भनाइ के भनेदेखि र एउटा के हेर्नुपर्छ भने हामीले नेपाल मेडिकल काउन्सिललाई 3 पटक धन्यवाद दिनुपर्छ होइन जस्तो नभए यो पैसाको यदि धेरै मेडिकल माफिया तन्त्र नभए हुँदैन थियो भन्ने कुरा आएको छ नि होइन तर बुझ्नुपर्ने कुरा नि मेडिकल एसोसिएसनले एकपटक के भन्छ चेक गर्न लागि पठाउँदाखेरि नभए चाहिँ नि खडे बाबाहरू ल्याएर अथवा चाहिँ नि बिरामी नभएको मेडिकल हस्पिटलमा चाहिँ नि नक्कली बिरामीहरू राखेर कर्मचारीलाई नि बिनाबिन राखेर गर्नुपर्ने बाध्यता चाहिँ किन पर्छ त त्यो होइन कुरो के हो भनेदेखि अब यसमा 3 वटा कुरा मुछिएको छ हामीहरूले नेपाल मेडिकल काउन्सिलले जुन 5-7 वर्ष यतातिर आएर जुन एउटा नर्म मेन्टेन गर्यो अथवा मेडिकल एजुकेसनलाई माथि ल्याउनको लागि जे उपायहरू अपनायो त्यसले गर्दाखेरि क्लियर कट के देखाइदियो भनेदेखि बाहिरबाट पास गरेर आउनेहरू चाहिँ 100 जनाले जाँच दिँदाखेरि जम्मा 20-25 जना पास हुन्छन् नेपालबाट जाँच दिएर जुन एमबिबिएस गरेका छन् उनीहरू 100 जनाले दिँदाखेरि 80 जना पास हुन्छन् होइन क्वालिटी एजुकेसन त राम्रै रहेछ त होइन 100% राम्रो छ मैले भने नि त्यसकारण यो क्वालिटी एजुकेसनलाई अरू धराशायी पार्नको लागि यहाँ एउटा खेल भयो नम्बर 1 नम्बर 2 बाहिर पठाउँदाखेरि जुन पैसा आउँछ त्यसले गर्दाखेरि त्यो जुन ठुलो बिजनेस हो मलाई थाहा छैन को को छन् होइन अब यो चाहिँ कस्तो भनेदेखि अहिले देखिएको त पोलिटिसियन्सहरूकै विशेष म एउटा प्रोफेसनको मान्छे भएर अर्को प्रोफेसन राजनीतिकहरूलाई मैले उनीहरूको चलखेल भन्न कदापि मिल्दैन तर
यो अनिवेज्ञताको कारण हो, यो चाहिँ भिजनको कम भएको कारण हो। राम्रो ठुलो भिजन हुनुपर्छ। नेपालमा मेडिकल एजुकेसन राम्रो हुँदाखेरि विदेशबाट हामीहरू यहाँ विद्यार्थीहरू तान्छौँ। मेरै पहिले म काम गरेको इन्स्टिट्युट अफ मेडिसिनमा कति देशबाट मान्छेहरू यहाँ मेडिकल एजुकेसन लिन आउँथे, होइन? त्यसकारण जुन काउन्सिलले हामीहरूलाई आज यो स्थितिमा पुर्याइदियो, त्यसका सानातिना गल्तीहरूले गर्दाखेरि आज काउन्सिल खराब भन्न मिल्दैन। त्यसकारण अब हामीहरूले के हेर्नुपर्छ भनेदेखि, जो एफिलिएसन पाइसकेका जुन कलेजहरू छन् अथवा जसले लेटर अफ इन्टेन्ट पाएर आफ्नो पूर्वाधार गरेका छन्, त्यसको समस्याको समाधान हामीले केही न केही तरिकाबाट गर्नुपर्छ। सरकारको लागि यो ठुलो खेल होइन। अब यसमा चारवटा पाँचवटा चिकित्सा नीतिको आवश्यकता पर्यो नै, होइन? चिकित्सा नीति पनि यति लम्ब्याउनु पर्ने, यति ढिलो हुनुपर्ने कुनै कारण छैन। यो त आज यो त सुरु चिकित्सा नीति सुरु भएर थालिनी गर्नुपर्ने मेडिकल कलेजहरू हो। आज आएर 17 मेडिकल कलेजहरू भइसकेपछि 7 पाइपलाइनमा भएपछि अनि हामीले चिकित्सा नीतिका कुरा गर्ने हुँदैन। त्यसकारण मेरो भनाइ के हो भनेदेखि नि, जो 3-4 मेडिकल यो छ नि पोलिटिकल कारणले नै भने नि, यो दुई चारवटाको सम्बन्धनको विषयलाई लिएर यत्रो हङ्गामा भइरहेको होइन भन्ने कुरा त उठिरहेको त यही नै हो नि, होइन? काठमाडौँभित्रलाई नै दिनुपर्ने, एउटा बिरालोलाई कोठाभित्र थुनेर कुट्यो भनेदेखि त्यसले बिरालोको रूप लिँदैन, त्यसले बाघको रूप लिन्छ, होइन? जब मान्छेहरूले अरबौँको लगानी खर्च गरेका छन् भनेदेखि सरकारले त्यसलाई समाधान गर्नको लागि सानो चित्तले बोसो पग्लिँदैन भने जस्तो केही न केही उपाय अप्नाउनुपर्छ। उनीहरूलाई बाहिर सार्ने हो कि, सरकारले त्यो कम्पेन्सेसन दिने हो कि, अथवा भइसकेकालाई चाहिँ खोल भनेर हामीले स्वीकृति दिएर अरूलाई चाहिँ रोक्ने हो कि के गर्ने हो, त्यो हो। अब गोविन्द केसीको जुन सुरुमा अनसनको कुरा गर्नुभयो, उनको एउटा मुद्दा अवश्य पनि यो हो, यसको समाधान हुनुपर्छ भन्ने हो। तर त्योभन्दा ठुलो मुद्दा चाहिँ के हो भनेदेखि, मेडिकल एजुकेसनको लागि जुन युनिभर्सिटीको कन्सेप्ट आयो, मेडिकल युनिभर्सिटी भयो भनेदेखि यसमा राजनीतिक चलखेल हुन पाउँदैन। यसले चाहिँ मेडिकल एजुकेसनलाई अझ विश्वभरि अहिले नै राम्रो छ तर अझ राम्रो गर्छ भन्ने जुन कन्सेप्ट हो नि, त्यसको हामीले सराहना गर्नै पर्छ। अब तपाईँको प्रोफेसनको एकपल्ट कुरा गरौँ डाक्टर रिजाल, स्योर तपाईँहरू त ओथ त लिनुहुन्छ होला, होइन? अवश्य ओथ लिनुहुन्छ, होइन? लिनु पनि पर्छ र लिन्छौँ। अहिले अघि पनि कुरा आयो, यो मेडिकल उसमा चाहिँ नि माफिया तन्त्र हाबी छ, होइन? यो बेला बेलामा आइरहेको चिज हो। डाक्टरहरूको सानो कुरामा पनि सानो साइन लेख्ने बित्तिकै पनि पैसा बरुबर आउँछ, बर्सिन्छ। केबाट? एउटा चाहिँ सानो एउटा औषधि लेखिदियो भने पनि त्यो पूर्जा लिएर चाहिँ नि कुनै ग्राहकले गयो भने कमिसन आइहाल्छ। त्यस्तो त्यो अतिरञ्जित कुराहरू हुन् र त्यही कारणले गर्दा डाक्टरका छोराछोरीहरूलाई चाहिँ नि, होइन, यो फार्मास्युटिकल कम्पनीहरूले चाहिँ नि मेरो औषधि रेकमेन्ड गरिदिएको भरमा चाहिँ नि यिनलाई गाडीदेखि लिएर विदेश पठाइदिनेदेखि लिएर छोराहरूलाई, होइन, घरमा फ्रिज राखिदिनेदेखि लिएर सबै कुराको सुविधा यो चिज छ, होइन? यो यी अतिरञ्जित कुराहरूले गर्दा नि आज मेडिकल एजुकेसनलाई धराशायी बनायो। एक त नम्बर दुई के हो भनेदेखि नि, जुन आज तोडफोड भइरहेको छ अथवा जुन मेडिकल क्षेत्रमा जे सानो एउटा कुरो पर्दाखेरि पनि इन्स्टिट्युसनै भताभुङ्ग हुनको लागि जे मान्छेहरूमा एउटा अराजकता जुन फैलिएको छ, यिनै कुराहरूको प्रचार प्रसारले गर्दाखेरि भएको हो। र नहोला भनेर एकदम 100% भन्न पनि छैन, तर कुरो के हो भनेदेखि, आज आएर जुन हरेक चिजको भागभन्डा हरेक चिजलाई राजनीतिकरण गरेर भाइस चान्सलर र रेक्टरको नियुक्तिमा समय पनि राजनीतिकरण गर्ने देशमा एउटा आइजिपी एउटा राजनीति एउटा दल आउँदाखेरि एउटा आइजिपी अर्को दल आउने बित्तिकै अर्को आइजिपी बदल्ने देशमा हामीहरूले धेरै एक्सपेक्ट त गर्नु हुँदैन। तर यो कहिले समाप्त हुन्छ? यो समाप्त हुने बित्तिकै अहिलेको जुन समस्याहरू छ यो चाहिँ समाप्त हुन्छ, मलाई विश्वास छ पुरा। त्यसकारण यो राजनीतिको भागभन्डाको जुन राजनीति अहिले चलिरहेको छ, यसले देशलाई चाहिँ चाहे त्यो संघीयताको कुरा गरौँ, चाहे एजुकेसनका कुरा गरौँ, चाहे त्यो संविधानका कुरा गरौँ, कुनै पनि कुराहरू हामीले हेर्ने हो भनेदेखि यसलाई चाहिँ त्यसले धेरै आघात पुर्याएको छ, त्यसमा त कुनै शङ्का छैन, होइन? अब भनिन्छ नि, अब तपाईँहरूको हरेक अघि पनि मैले कुरा गरेँ कि डाक्टरहरूप्रति यति धेरै मानिसहरूले भगवान् नै सोध्छन्, होइन, एउटा पढिरहेका मान्छेहरू, तर एउटा हस्पिटलमा गइसकेपछि त्यसले निचोरेर मान्छेलाई
कागती निचोरे जस्तो त्यसको सबै सारा चीज श्री सम्पत्ति सिद्ध्याएर मात्र छोडदिन्छ भन्ने भएको छ नि हैन यी सब यसैका कारण हो हैन यसको कारण मात्रै होइन डाक्टरहरुले चाहिँ नि अहिले पढ्दाखेरि पनि 50 60 लाख 80 लाख खर्च गर्नुपर्ने स्थिति साच्चै आउने हो कि यो सब चलखेलको कारणले यति धेरै खर्च गरेर एउटा एमबीबीएस पढ्नु पर्ला अथवा चाहिँ फर्दर स्टडी हैन पीजी गर्नु पर्ला भन्ने यदि मेडिकल एजुकेशनका कुरा गर्ने हो भने यदि एजुकेशन नै भन्ने हो भने नेपाल चाहिँ स्वास्थ्य क्षेत्र में पनि सबभन्दा सस्तो सुलभ स्वास्थ्य प्रदान गर्ने देश नेपाल हो यति सस्तो संसार भरि कतै पनि छैन नम्बर दुई मेडिकल एजुकेशन पनि त एकदमै महँगो छ भन्छ नि नबुझ्नेले त जे भने पनि भयो नि यदि मेडिकल एजुकेशन नै भन्ने हो भने संसार भरि यही शिक्षा जुन अब छिमेकी राष्ट्रमा जाउँ भारतमा जाउँ हैन त्यही कुरो जुन त्यहाँ 1.5 करोड 2 करोडमा पढाइ हुन्छ भनेदेखि हाम्रो नेपालमा 40 लाख 45 लाख रुपियाँ नेहरूमा पढाइ भइरहेको छ र एजुकेसनको स्ट्यान्डर्ड हेर्नुभयो भनेदेखि त्यहाँको भन्दा कम स्ट्यान्डर्डको छैन यहाँ र जुन पोस्ट ग्रेजुएटका कुराहरू हामी गर्दैछौँ होइन त्यो त्यसमा पनि नेपाल त एउटा पढ्नको लागि त स्वर्ग जस्तै ठाउँ हो यति राम्रो यो मेटेरियलहरू अथवा प्र्याक्टिकल ट्रेनिङको लागि ठाउँहरू पाउँछन् हगि त्यो चाहिँ अति उत्तम हो त्यसकारण बाहिरबाट आउने हो नम्बर तिनमा डाक्टरहरूले चुस्छन् यसो गर्छन् भन्ने कुरा लिने हो भने अब हाम्रै हस्पिटल ओम हस्पिटलकै कुरा गर्नुहोस् हामीहरू वर्ष दिनमा एउटा क्याम्प गर्छौँ यसपालि पनि पोहोर साल हामीहरूले मुगुमा गऱ्यौँ जसमा 13,000 बिरामी हेऱ्यौँ यसपालि पनि हामीहरू अब यो 15 र 16 गते धरानको धनकुटामा हामीहरूले 2 दिने क्याम्प गर्दैछौँ लन्डनबाट डाक्टर कपिल रिजालहरू लिसा फाउन्डेसनहरूबाट यहाँको बिपिकेआइएस धरान नोबेल मेडिकल कलेज यहाँको ओम हस्पिटल ओम हेल्थ फाउन्डेसन नेपाल मेडिकल कलेज यसरी सबैजना मिलेर हामीले जे गरिरहेका छौँ यसमा खालि यो पैसा लिने मात्रै कुरा होइन हामीले सेवा पनि दिएर हामीले यो एउटा मान प्रतिष्ठा पाउने हो तर त्यति हुँदाहुँदै पनि केही तत्त्वहरू केही व्यक्तिहरू जसले यो सेवालाई चाहिँ एउटा प्योरली व्यापारीकरणको दृष्टिकोणले मात्रै जे हेर्नु भएको छ त्यसमा चाहिँ आफूलाई पनि दुःख लाग्छ कि यो वास्तवमा व्यापारीकरण होइन यो व्यवसाय हो तर सेवा मात्रै भनेर 100% सेवा मात्रै पनि होइन किनभनेदेखि यसमा जनताको लगानी भएको छ मान्छेहरूले कम्पेयर के गर्छन् भनेदेखि वीर हस्पिटलमा त्यो सेवा लिन जाँदाखेरि 8,000 रुपियाँमा पाउँछ एउटा निजी क्षेत्रमा गयो भने 12,000 15,000 पर्छ भन्छन् तर यो बिर्सिदिन्छन् कि वीर हस्पिटल सरकारी हस्पिटल हो जहाँ जग्गा किन्नु परेको छैन घर बनाउनु परेको छैन इक्विपमेन्ट किन्नु परेको छैन डाक्टरको तलबहरू सबै दिएको छ होइन डाक्टर रिजाल त्यहाँका डाक्टरहरू वीर हस्पिटलका डाक्टरहरू तपाईँका होम हस्पिटलमा नि काम गर्छन् गर्छन् त्यहाँ आएका व्यक्तिहरूलाई चाहिँ नि त्यहाँ रेफर गरेर पठाएका डाक्टरलाई यहाँ सिट छैन होम हस्पिटलमा जाऊ म त्यतै हेर्छु भन्ने भन्छ नि त त्यो चाहिँ गलत प्र्याक्टिस हो त्यो गर्न हुँदैन त्यो गर्न हुँदैन यदि कसैले गरेको छ भनेदेखि त्यसलाई हामीले रोक्नुपर्छ तर के हो भनेदेखि एउटा हस्पिटल म 46 सालमा आन्दोलनकै बेलामा म टिचिङ हस्पिटलमा डाइरेक्टरै थिएँ टिचिङ हस्पिटलमा होइन त्यहाँ छोडेर मैले प्योरली हाम्रो ओम हस्पिटल 46 सालमै स्थापना गरेको हो त्यो किन आयो त भन्ने कुरा बडा इम्पोर्टेन्ट छ क्या जनताको निडलाई चाहिँ सरकारले पुरा गर्न नसकेको हुनाले निजी क्षेत्रहरू चाहिँ फर्स्ट आयो आउनै पर्थ्यो जहाँनेरि महिना 2 महिना पालो कुरेर एउटा अपरेसन गर्नु पर्थ्यो अहिले निजी क्षेत्रले आएको भोलिपल्ट उनीहरूको अपरेसन गरेर 5 दिनपछि घर पठाउँछन् होइन र त्यसकारणले गर्दाखेरि यी निजी क्षेत्र आएका हुन् यो चुस्नको लागि अथवा पैसा बटुल्नको लागि होइन नम्बर दुईमा अघि जे हाम्रा कुराहरू भए कि खडे बाबा हस्पिटलमा मेडिकल कलेजहरूमा उभ्याउनुपर्छ अथवा त्यहाँका कर्मचारीलाई बिरामी बनाएर सुताउनुपर्छ भन्ने जुन थियो यो प्रावधानलाई चाहिँ एकदम ठुलो हामीहरूले चित्त राखेर एउटा समस्याको समाधान गर्नुपर्छ टिचिङ हस्पिटलमा हामीहरूले काम गर्दाखेरि जतिखेर हामी पढाउँथ्यौँ एनाटोमीको एउटा टिचर थियो र उसले मात्रै पढाउँथ्यो आज आएर क्राइटेरिया यस किसिमको अमिल्दो अव्यवहारिक क्राइटेरियाहरू फिक्स गरिदिएको छ जसले गर्दाखेरि यी सब आएका छन् अब नेपाल मेडिकल कलेजले अहिले जुन ब्रिज कोर्स गरेर यो बिडिएस गर्नेहरू डेन्टल गर्नेहरूलाई जुन बेसिक साइन्स टिचरहरू बनाइरहेको छ जुन काठमाडौँ युनिभर्सिटीले बनाएको छ धरानले पहिले बनायो होइन यसरी जुन एउटा भएको छ यसले गर्दाखेरि अहिलेको जुन समस्या छ खडे बाबाहरूको अथवा त्यो सुताउनु पर्ने त्यो हुँदैन अब पहिले एउटा अपरेसन गरेर हामीहरू 12-12 14-14 दिन राख्थ्यौँ आज अपरेसन गरेको पर्सिपल्ट घर पठाउँछौँ हामीहरू त्यसकारण यो 1:5 जुन अहिले बेडको रेसियो छ नि एउटा बिरामीको उसमा चाहिँ एउटा स्टुडेन्टमा एउटा 5 बेड चाहिन्छ भन्ने अचेल छँदै छैन इक्विप
हुँदै गएको हो यो भन्न खोजे तपाईले अघि 12 14 दिनको मात्र हैन नेपालको नेपालको यदि आर्थिक उन्नतिका सिलसिलासँग यदि नेपाली अर्थतन्त्रमा जुन मेडिकल क्षेत्रबाट बाहिर जाने रकम जुन बचा यो स्वास्थ्य क्षेत्रले गरेको छ त्यो योगदान ठूलो छ एकदमै ठूलो अहिले भन्नुस् न टेस्ट ट्युब बेबीहरु हाम्रो ओम हस्पिटलले सुरु गरे 12 13 वटा सेन्टरहरु भइसके हैन हार्टको लागि कुरा गर्नुहुन्छ भने देखिन शहीद गंगालाल नर्भिक सेन्टरहरु हैन इन्दरले अहिले भर्खर चितौन मेडिकल कलेजमा ओपन हार्ट सर्जरी भयो मेडिकल कलेज जस्तो ठाउँमा ओपन हार्ट सर्जरी भयो हैन यसरी डायलाइसिसको देखि लिएर टिचिङ हस्पिटलमा रिनल ट्रान्सप्लान्टहरु हुन्छ हैन यति ठूलो उपलब्धि अहिले पाएको छ हुँदै छ निजी क्षेत्र र केही सरकारी क्षेत्रहरुको सहयोग आपसी सहयोगले गर्दाखेरि यो चाहिँ त एउटा ठूलो फड्को हो नि त्यसकारण यसलाई चाहिँ अझ सरकारले राम्रो पार्नको लागि अझ उदारदिर लिएर दिन सक्ने जति सहुलियतहरु दिए देखिन आज नेपाली जनताहरु कोही पनि बाहिर जानु पर्दैन थियो हैन तर अझै पनि म भन्छु कि 20% 25% चाहिँ अझै पनि बाध्यतावश जानु पर्छ एउटा पेट स्क्यान ल्याउन नसकेर हाम्रा क्यान्सरका बिरामीहरु धेरै बाहिर जानु पर्छ हैन अथवा रोबोट सर्जरी छैन अहिले रोबोटिक छैन अब यो मनमोहन कार्डियक सेन्टरमा डाक्टर भगवानकै कुरा गरौँ जसले गंगालाल राम्रो माथि ल्याइदिनु भयो अहिले मनमोहनमा एकदमै सबै सर्जरीहरु हुन्छ हैन यस्ता खालका जुन गतिविधिहरु छन् न्यूरो सर्जरीकै कुरा गर्नुस् हैन यस्ता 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 कुराहरू हामीहरूले हेर्ने हो भनेदेखि चाहिँ नेपालले स्वास्थ्य क्षेत्रमा स्वास्थ्यको स्वास्थ्य शिक्षाको क्षेत्रमा चाहिँ ठूलो फड्को मारेको छ यसलाई धराशायी बनाएर झन् विद्यार्थीहरू बाहिर जाउन् भन्ने जुन एउटा भइरहेको छ अभिप्राय त्यसलाई चाहिँ हामीले रोक्न सक्यौँ भनेदेखि अवश्य पनि नेपाल भन्दाखेरि अब फेरि एकपटक डाक्टर केसीकोमा फर्केर आउँ डाक्टर विशाल हजुर भन्दाखेरि डाक्टर केसीको उद्देश्य त नेक नै देखियो है एकदमै राम्रो कुरा हो अब ल्यान्सले पनि कडा कदम चाल्ने भनिरहेको छ रेजिडेन्सियल डाक्टरहरू भोलिदेखि आन्दोलनमा उत्रिने भनिएको छ तपाईँहरूको चाहिँ के रहन्छ यसमा होइन आन्दोलनमा आन्दोलन चाहिँ अब कस्तो भयो भनेदेखि नि एउटा कुखुरा मर्यो भने पनि सडक जाम नगरिकन त्यसको कम्पेन्सेसन नपाउने कुनै एउटा सानोभन्दा सानो कुरा भयो भनेदेखि पनि राजनीतिक दलहरूले बाटो बन्द नगरिकन त्यसको समस्या नहुने होइन र त्यस्तै गरेर यी हाम्रा मेडिकलका कुराहरू पनि अनसन गरेर ती कुराहरू पुर्ताल गराउनु पर्ने अथवा भोलि लास्ट टाइमकै हामीले हेर्ने हो भनेदेखि इमर्जेन्सी समेत बन्द भए हाम्रो लागि लज्जास्पद कुराहरू हो होइन त्यसकारण जनतालाई दुःख दिएर अथवा जनताको सेवा पाउने अधिकारलाई वञ्चित गरेर हामीहरूले यस्ता खालका क्रियाकलाप चाहिँ गर्न हुँदैन अब गोविन्द केसीलाई कसरी त्यो अवस्था आउन नदिनु पर्थ्यो त्यो चाहिँ हाम्रो कमजोरी हो फेरि सरकारले गर्नु पर्थ्यो सरकारले पहिल्यै यी कुरा एड्रेस गर्नु पर्थ्यो जुन आयोगहरू बन्यो लागि भनिया छ नि चिकित्सा नीतिको पनि अब केदार भक्त माथेमाझीको नेतृत्वमा एउटा गठन गरिया भनिया जस्तो लाग्छ मलाई होइन अब त्यसको पनि हामीले सराहना गर्नुपर्छ एउटा गठन भएको छ तर त्यो कामको लागि हो कि देखाउनको लागि हो मलाई थाहा छैन होइन किनभनेदेखि त्यो छर्लङ्ग यस्तो एकदम क्लियर कट सबै भएको चिजहरूमा यो 5 महिना 6 महिना वर्षे दिन लगाएर तिनै कुराहरू लगाउनु पर्ने कुनै छैन र त्यसमा कुनै पनि निजी क्षेत्रको प्रतिनिधित्व पनि छैन भोलि गएर कुनै रेकमेन्डेसन आयो भने पनि त्यो सबैले मान्नुपर्छ भन्ने पनि छैन होइन तर म आशा गर्छु त्यसले राम्रो रेकमेन्डेसन देला किनभने त्यसमा केही व्यक्तिहरू अवश्य पनि होइन डाक्टर कोइराला जस्तो मान्छे हुनुहुन्छ अर्जुन कार्की जस्तो हुनुहुन्छ सुरेश राज शर्माजी हुनुहुन्छ अरूको के कुरा गर्ने होइन त्यसकारण त्यसलाई 2 महिनाको म्यान्डेट दिएर मेडिकलको निजी क्षेत्रको मान्छेहरूलाई पनि त्यसमा समावेश गरेर एउटा टाइम लिमिट गरिदिएको भएदेखि चाहिँ यो डाक्टर गोविन्द केसीको अनसनको फेरि 5औँचोटिको अनसनको नौबत आउँदैन थियो होला आउँदैन थियो हामीले दिनु हुँदैन थियो त्यसकारण आज आएर गोविन्द केसीको जीवनमा केही भयो भनेदेखि हु इज रेस्पोन्सिबल यसलाई सेटल डाउन गराउनेतिर चाहिँ नि तपाईँको भूमिका रहन्छ कि अवश्य रहन्छ म पनि एउटा नेपाली नागरिक हो म पनि एउटा चिकित्सक हो र मैले आफूले गरेर केही हुने हो भनेदेखि म अवश्य पनि सरकारलाई के भन्छु भनेदेखि यो समस्याको समाधान जति सक्दो चाँडो गर्नुपर्छ जे गल्ती सरकारले गर्यो यसमा जनताले यसको सजाय पाउनुपर्छ भन्ने छैन जतिलाई सम्वर्धन दिने भनेर जे गरेको छ त्यसको के समस्या हो के समाधान हो यसलाई हामीहरूले हस्पिटलको रूपमा लगेर तिनीहरूलाई कम्पेन्सेसन गरेर बाहिर गर भनेर भनिदिने हो कि अथवा उनीहरूलाई
अहिलेको लागि चाहिँ जे गल्ती भयो त्यसको लागि क्षमा याचना गरेर यसलाई चाहिँ या खोल्न दिने भनेर उनीहरूलाई पर्मिसन दिने हो कि एउटा केही न केही समस्याको समाधान नगरिकन यो समस्या हुँदैन अब बाँकी रह्यो गोविन्द केसी डाक्टरको जुन अनसनको कुरा छ यसमा बिस्तारो बिस्तारो सबैजना सम्बन्धित हुनसक्छ त्यसले नेपाल मेडिकल काउन्सिलको गरिमालाई पनि उछाल्ने अलिकति कोसिस गरेको छ जुन म के रिक्वेस्ट गर्छु भनेदेखि आज आएर नेपाल मेडिकल काउन्सिलको जुन प्रतिष्ठा माथि पुगेको छ र विश्वभरि नै यसले एउटा नाम कमाएको छ तिनका सदस्यहरू चाहिँ नि दुईजना भ्रष्टाचारको केसहरूमा परेर त्यो कुन ठाउँमा छैन कुन ठाउँमा छैन देखिएको त हो हरेक ठाउँ हैन हैन भ्रष्टाचार कुन ठाउँमा छैन सबभन्दा ठुलो भ्रष्टाचार त आज हामीले औल्याउनु हुँदैन कहाँ छ भन्ने कुरो सबैलाई थाहा छ त्यसकारण यसमा पनि त्यही हो नि हैन सभासदहरुको के लगानी छ कुनै मेडिकल काउन्सिलमा भने मेडिकल हस्पिटलमा भनेर त्यो चाहिँ हामीले रोक्न सक्नु पर्थ्यो कि त राजनीतिक दलले आज हेर्नुस् जति पनि मेडिकल कलेजहरू जति पनि हस्पिटलहरू खुलेका छन् त्यसमा कुन कुन राजनीतिक दलको कति कति लगानी छ भन्ने कुरो आज पनि निकालौँ हामीहरू त्यो मात्रै होइन अरूमा पनि धेरै छ होइन पैसा लुकाउनको लागि अथवा पैसा लगानी गर्नको लागि ती पैसाहरू जो कि अनफेयर मिन्सबाट आएका छन् त्यसलाई लुकाउनको लागि गरिएको हो अथवा सेवाको भावनाले गरिएको हो यी कुराहरू प्रष्ट हुनुपर्छ र यदि राजनीतिकहरूले मेडिकलतिर लाग्न नहुने हो भने हामीले भनिदिनुपर्छ तर यदि कुनै पनि दल भारतमा पनि त्यही छ मनमोहनको नाममा अथवा जवाहरलालको नाममा अथवा कसैको नाममा ती मेडिकल कलेजहरू र त्यत्र त्यत्र युनिभर्सिटीहरू खुलेका छन् भने नेपालमा हुनुहुँदैन यस्ता हाम्रा महापुरुषहरू पनि छन् होइन त्यसकारण यो चाहिँ एउटा राजनीतिलाई मुछेर चाहिँ हामीले भन्नु हुँदैन तर त्यसले गर्दाखेरि यदि मेडिकल एजुकेसन चाहिँ ह्याम्पर भएको छ भनेदेखि त्यो लिनुपर्छ अब चारजना एकजना दुईजनाले भ्रष्टाचार गरे त्यसकारण पुरा हाम्रो मेडिकल काउन्सिलै पुरा मेडिकल काउन्सिलै हाम्रो एकदमै गनाएको हो यो चाहिँ बर्बाद भयो देशलाई बर्बाद पार्यो भन्न चाहिँ तर पनि ती व्यक्तिहरूलाई त छाटेर त निकाल्न त पऱ्यो नि होइन पहिले त पत्ता लाउनु पर्यो अनि त्यसपछि तिनीहरूमाथि कारवाही गर्नु पर्यो अब राजनीतिमा कहिले हुन्छ अब डाक्टर केसीप्रति केमा उहाँको आन्दोलनप्रति होइन हामीहरू त सधैँ उहाँहरूसँगै छौँ नि हाम्रो एकबद्धता नभएको होइन हामीले हरेक कदममा छ किनभनेदेखि हिजोको नागरिक पनि तपाईँले हेर्नु होला हिजोको नागरिकमा पनि तपाईँले हेर्नुभयो भने डाक्टर केसीले क्लियर कट भन्नुभएको छ मेरो नयाँ खुल्ने मेडिकल कलेजहरूप्रतिको नेगेटिभ धारणा होइन तर खालि मेरो के हो भनेदेखि यसमा चाहिँ एउटा नीति नियम जसरी पदाधिकारीहरू नियुक्ति गरिए त्यहाँ प्लटिङ गरी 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 बनाएर चाहिँ नि गरिए भन्ने पनि एक्ज्याक्टली त्यही नै हो एक्ज्याक्टली राजनीतिकरण बेसी भयो र मेडिकल एजुकेसनलाई उपयुक्त छ एक्ज्याक्टली नेपाली मेडिकल एजुकेसनलाई चाहिँ राजनीतिकरणबाट मुक्त गर्नुपर्छ त्यसलाई मात्रै होइन हरेक शिक्षा क्षेत्रलाई पनि मुक्त राख्नुपर्छ थ्याङ्क यू धन्यवाद दर्शकवृन्द वहाँ हुनुहुन्थ्यो वरिष्ठ चिकित्सक डाक्टर भोला रिजाल हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेको छ आगामी हप्ता पुनः उपस्थित हुनेछौँ नमस्कार